कर्तव्य पालनाको क्रममा उहाँले वीरगति प्राप्त गर्नुभएको हो। उहाँकी अर्धाङ्गिनी श्रीमती कुशकुमारी गुरुङज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अमर प्रहरी हवलदार पूर्णकुमार नगरकोटी प्रहरी प्रधान कार्यालय विशेष ब्युरोमा कार्यरत रहँदा मिति 2076 फागुन 24मा कर्तव्य पालनाको क्रममा उहाँले वीरगति प्राप्त गर्नुभएको हो। उहाँकी अर्धाङ्गिनी श्रीमती मिठू नगरकोटीज्यूलाई कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि माननीय गृहमन्त्रीज्यूलाई अनुरोध गर्दछु। अब अमर प्रहरीका परिवारजनलाई राहत प्रदान गरिदिनु हुन नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष श्रीमती सिर्जना थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस वर्षबाट प्रहरी दिवसका अवसरमा स्थापना गरिएको अच्युत मीना अमर प्रहरी पुरस्कारको बारेमा संक्षिप्त जानकारी प्रदान गर्ने अनुमति चाहन्छु। नेपाल प्रहरीमा कार्यरत रही कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्ने अमर प्रहरीका सन्ततिहरूमध्येका जेहेन्दार विद्यार्थीलाई प्रोत्साहन स्वरूप छात्रवृत्ति प्रदान गर्ने हेतु सेवानिवृत्त प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेल र उहाँकी धर्मपत्नी स्वर्गीय मीना खरेलको नामबाट अच्युत मीना अमर प्रहरी पुरस्कार आज मिति 2077 असोज 30 गते स्थापना गर्ने समझदारी सहित प्रत्येक वर्ष प्रहरी दिवसका दिन वा अमर प्रहरी स्मृति दिवसका दिन प्रदान गर्ने निर्णय गरिएको छ। यस पुरस्कारको राशि रु 64,000 रहेको छ। यो पुरस्कार आगामी वर्षदेखि प्रदान गरिनेछ। यो पुरस्कारलाई सेवानिवृत्त प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलज्यूको देहावसान पश्चात पनि निरन्तरता दिने उद्देश्यले अच्युत मीना अमर प्रहरी पुरस्कार अक्षयको स्थापनार्थ रु 11 लाख नेपाल प्रहरी स्मारक गुठीलाई हस्तान्तरण गर्ने निर्णय गरिएको बेहोरा समेत यहाँहरू सबैमाझ निवेदन गर्दछु। अब प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीज्यूलाई पुरस्कार रकम हस्तान्तरण गरिदिनु हुन सेवानिवृत्त प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। हरेक प्रहरी दिवसका अवसरमा प्रकाशित गरिने प्रहरी दर्पण अर्थात् पुलिस मिरर यस वर्ष समेत प्रकाशित गरिएको छ। उक्त पुलिस मिरर लोकार्पण गरिदिनु हुन विशेष अतिथि माननीय गृहमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी पुरस्कार वितरणको क्रममा छौँ। माननीय गृहमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। 2052 सालबाट नियमित प्रदान गरिँदै आएको पूर्ण शान्ति प्रहरी पुरस्कार सेवानिवृत्त प्रहरी महानिरीक्षक पूर्णबहादुर खवास र उहाँकी धर्मपत्नी शान्ति खवासको नाममा स्थापना भएको हो। सुशील केडिया फाउन्डेसन काठमाडौँले स्थापना गरेको पुरस्कार पदकसहित रु 21,000 नगद रहेको बेहोरा जानकारी गराउँदछु। शान्ति सुरक्षा बहाल गरी कानुन कार्यान्वयन गर्ने क्रममा जोखिमपूर्ण कार्य गरे बापत प्रदान गरिने यो पुरस्कार यस वर्ष प्रहरी प्रधान कार्यालय विशेष ब्युरोमा कार्यरत प्रहरी नायब निरीक्षक श्री कृष्णबहादुर चन्दलाई प्रदान गर्ने निर्णय गरिएको छ। उहाँलाई पूर्ण शान्ति पुरस्कार 2077 प्रदान गरिदिनु हुन माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। अब लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिने कार्यक्रम रहेको छ। नेपाल प्रहरीमा लामो समय सेवारत रही देश र नागरिकको सेवामा अतुलनीय योगदान गर्नुहुने सेवानिवृत्त प्रहरी अधिकृतलाई लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मानित गर्ने गरिएको छ। यस वर्ष लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको छ सेवानिवृत्त प्रहरी उपरीक्षक श्री तुलाबहादुर केसीज्यूलाई। उहाँलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिदिनु हुन माननीय गृहमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अच्युत मीना अक्षय कोषका संस्थापक अध्यक्ष सेवानिवृत्त प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलज्यूलाई प्रशंसा पत्र प्रदान गरिदिनु हुन समेत माननीय गृहमन्त्रीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। पैँसठीऔँ प्रहरी दिवसको अवसरमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन समारोहका विशेष अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, सम्मान्य प्रधानमन्त्री का धर्मपत्नी आदरणीय राधिका साक्यज्यू, अमर प्रहरी परिवारजनहरू, माननीय महान्यायाधीशज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, गृह सचिवज्यू, प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका प्रमुखज्यूहरू, सेवानिवृत्त प्रहरी महानिरीक्षकज्यूहरू लगायत अन्य अधिकारीहरू, नेपाल प्रहरी श्रीमती सङ्घका पदाधिकारीहरू, समस्त प्रहरी कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू तथा उपस्थित भद्र महिला एवं सज्जन वृन्द, 65औं प्रहरी दिवस 2077 को अवसरमा सर्वप्रथम नागरिक सुरक्षालाई सर्वोपरि स्वीकारेर जिम्मेवारी निर्वाहका क्रममा प्राण उत्सर्ग गर्ने अमर वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। साथै कर्तव्य पथमा घाइते तथा अङ्गभङ्ग हुनुभएका प्रहरी कर्मचारीहरूमा शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु।
कानुन प्रदत्त जिम्मेवारी निर्वाह गर्ने क्रममा आइपर्ने विविध व्यवधान र सीमित स्रोत साधनका बावजुद नेपाल प्रहरीका कर्मचारीहरूको कार्य सम्पादन स्तर उच्च रहेको छ र यो निरन्तर रहनेछ भन्ने विश्वास व्यक्त गर्दछु। दोष जति अरूलाई थुपार्ने र सदैव नकारात्मक आलोचनात्मक सोचबाट मात्र निर्देशित सामाजिक परिवेशमा नेपाल प्रहरीका सकल दर्जाले जुन निर्भीकता र दृढताका साथ आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका छन् त्यो प्रशंसनीय र सराहनीय छ। प्रहरीका हजारौं कामलाई नजरअन्दाज गर्दै औँलामा गन्न सकिने कार्यगत त्रुटिलाई प्रचार प्रसार गर्ने र त्यसमा रमाउनेहरूले हेक्का राख्नुपर्छ। प्रहरीलाई तेजोवध भन्दा पनि रचनात्मक सुझाव र पृष्ठपोषण नै अहिलेको आवश्यकता हो। नराम्रोलाई पटक पटक नराम्रो भन्न नहिचकिचाउने हाम्रो समाज राम्रोलाई प्रशंसा गर्न शब्द खर्च गर्न किन कन्जुसाइ गर्छ? कुनै अपराधको घटना घट्दा हल्ला गर्ने समाज किन त्यही घटनाको सफल अनुसन्धानबाट प्रहरीलाई स्याबासी दिन कन्जुसाइ गर्छ? प्रहरी र समाज एक अर्काबाट भिन्न हुन सक्दैन। समाजमा जे छ प्रहरीमा त्यही देखिने हो। त्यसैले प्रहरीमा वा देशको संरचनामा परिवर्तन चाहने समाजले आफूमा, आफ्नो परिवारमा र आफ्नो सोचमा परिवर्तन ल्याउन जरुरी छ। आजभन्दा 6 दशक पहिले विभिन्न समूहलाई एकत्रित गरेर गठन गरिएको नेपाल प्रहरी अब सङ्घीय स्वरूपमा जाँदैछ र यसले धेरै प्रहरी कर्मचारीको सङ्गठनको अग्रगामी विकास हुने मैले महसुस गरेको छु। लामो सङ्घर्ष पश्चात प्राप्त भएको उपलब्धि अर्थात् सङ्घीयताको एउटा मूल उद्देश्य राज्यको पुनर्संरचना हो र संविधानले निर्दिष्ट गरेको बाटोमा हामी अगाडि बढ्नुको विकल्प छैन। त्यसका लागि तयार रहन म सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिन चाहन्छु। राज्यका अन्य निकाय पनि सफल रूपमा सङ्घीय स्वरूपमा प्रवेश गरेका छन् र नेपाल प्रहरी पनि त्यसमा सहज रूपमा अवतरण गर्नेमा म विश्वस्त छु। गत वर्षको अन्त्यमा देखिएको लकडाउन र कोरोना भाइरस सङ्क्रमणका कारण हामीले नयाँ सुरक्षा चुनौतीहरू सामना गर्न परिरहेको छ। यस विषम समयमा पनि प्रहरीले जसरी जिम्मेवारी निर्वाह गरेको छ त्यो प्रशंसनीय रहेको छ। कर्तव्य पालनका क्रममा सङ्क्रमित हुनुभएका समस्त प्रहरीको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। साथै यस वर्ष मनसुनद्वारा सृजित विपदमा नेपाल प्रहरीले निर्वाह गरेको कार्यको पनि म उच्च प्रशंसा गर्न चाहन्छु। अहिले हाम्रो सामु संविधानको उपलब्धिलाई चुनौती दिँदै भूमिगत समूहले राजनीतिक आवरणमा चन्दा वसुली, विकास निर्माणमा अवरोध र आम नागरिकका हक अधिकार निर्भीकताका साथ प्रयोग हुने वातावरणमा अडचन पैदा गर्ने कोसिस पनि गरिरहेका छन्। त्यस्ता गठबन्धन र समूहलाई निस्तेज पार्न नेपाल प्रहरीले सूचना सङ्कलन, विश्लेषण र फिल्ड अपरेसनमा कतै पनि सम्झौता गर्ने छैनन् भन्ने मेरो पूर्ण विश्वास रहेको छ। अपराध र अपराधीको विषयमा म भन्दा यहाँहरू धेरै जानकार र व्यावसायिक हुनुहुन्छ। तसर्थ अपराधको प्रवृत्ति विश्लेषण गरेर रणनीतिक रूपमा जुन योजनाबद्ध तौरले अगाडि बढ्नुहोस्, यहाँहरूलाई मन्त्रालयबाट उचित समन्वय र सहयोग उपलब्ध गराइने वचन दिन चाहन्छु। प्रहरी सेवामा एउटा आकर्षणको रूपमा रहेका युएनका शान्ति मिसनहरूमा नेपाल प्रहरीको थप सहभागिताका लागि गृह मन्त्रालय सदैव सकारात्मक छ। त्यसका लागि सम्बद्ध अन्य निकायसँग समेत सहकार्य गर्दै अगाडि बढ्नुहोस्, म सुझाव दिन चाहन्छु। सङ्गठनको सुदृढीकरण तथा शुद्धिकरणका लागि प्रहरी नेतृत्वले जुन रचनात्मक कार्यक्रम र अभ्यास थाल्ने गरेको छ त्यसलाई सफल तुल्याउन तालुक गृह मन्त्रालयको सदैव सकारात्मक सहयोग रहने विश्वास पनि दिलाउन चाहन्छु। साथै प्रहरी कर्मचारीको रासन सुविधा लगायत अन्य कल्याणका कार्यक्रमहरूमा
समयानुकूल सुधार गरी प्रहरी कर्मचारीको मनोबल उच्च पार्न गृह मन्त्रालय सदैव तत्पर रहेको छ। नेपाल प्रहरी आम नागरिकको साझा सङ्गठन हो। यसमा समाज र राष्ट्रले समेत अधिक महत्त्व दिएको हुन्छ। देखिन त धेरै टिप्पणी गरे जस्तो लाग्ला, तर सारमा भने प्रहरीप्रति अगाध आस्था र विश्वास रहेको छ। तसर्थ यो आम विश्वासको दियोलाई जगाउन तपाईहरूलाई इमान्दार व्यावसायिक कार्य गर्नेको कुनै विकल्प छैन। अन्त्यमा पुनः एकपटक अमर र वीर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली सहित घाइते र अशक्त प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित प्रहरी दिवसको अवसरमा देशका कुना कुनामा आफ्नो व्यक्तिगत सुख र पारिवारिक जिम्मेवारी भन्दा देश र नागरिकको सेवा भनी सुरक्षामा हर घडी परिचालित रहेका सम्पूर्ण प्रहरी कर्मचारीहरूमा प्रहरी दिवसको हार्दिक शुभकामना। नजिकै आइरहेको बडा दशैं, दीपावली, नेपालसम्म तथा छठको पनि शुभकामना। धन्यवाद। पैँसठ्ठीऔँ प्रहरी दिवसका अवसरमा आयोजित यस समारोहलाई सम्बोधन गरिदिनुहुन यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। माननीय गृहमन्त्रीज्यू, महान्यायाधिवक्ताज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, सचिवज्यूहरू, प्रहरी महानिरीक्षकज्यूहरू, नेपाली सेना, नेपाल प्रहरीका पूर्व पदाधिकारी मित्रहरू, अमर प्रहरी परिवारका आदरणीय सदस्यहरू र सम्पूर्ण कार्यक्रममा सहभागी प्रहरी अधिकृत तथा जवानहरू र दाजुभाइ दिदीबहिनीहरू, नेपाल प्रहरीबाट आयोजित आजको विशेष कार्यक्रम 65औँ प्रहरी दिवसमा मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। यस विशेष दिनमा सम्पूर्ण प्रहरी सङ्गठन र सिङ्गो प्रहरी सबै दाजुभाइ दिदीबहिनीहरूमा बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आजको दिन शहादत प्राप्त सम्पूर्ण शहीद अमर प्रहरी कर्मचारीको योगदानलाई स्मरण गर्ने दिन पनि हो। हामीले त्यस रूपमा नै यस दिनलाई लिइआएका छौँ। म नेपाल आमाका ती वीर सपुतहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु, जसले आफ्नो पेशागत मर्यादा र देश र जनताप्रतिको उच्चतम निष्ठा प्रदर्शन गर्दै जीवन उत्सर्ग गर्नुभयो। बलिदानका गाथाले नेपाल प्रहरी र नेपालीलाई दर्विलो र गर्विलो बनाएको छ। म यस क्षणमा
निशब्द छु, तर मेरो अन्तस्करणमा उहाँहरूप्रति सम्मान भाव अझ उच्च हुँदै गएको छ। तसर्थ म मुक्त कण्ठले अमर गाथाको सम्मान गर्दछु, साथै घाइते रहनुभएका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। आजको यस विशेष समारोहमा अमर प्रहरीका परिवारजनको पीडाका क्षणमा नेपाल सरकार सदैव संवेदनशीलताका साथ यहाँहरूका साथमा रहेको बेहोरा पनि विश्वास दिलाउन चाहन्छु। देशले सुम्पेको हरेक जिम्मेवारी नेपाल प्रहरीले सदैव निष्ठापूर्वक वहन गरिआएको छ। साधन स्रोतको सीमितता अथवा भनौँ अभावका बीचमा पनि हिजोका विषम परिस्थितिलाई